तपाई अझै खोक्दै हुनुहुन्छ? तपाईको कफ निस्केको छैन अझै? खै औषधि खाएको खै त कफ सफ निस्केको छैन अझै। यो रेमेडी ट्राई गर्नुहोस्। यसले तपाईको छातीमा जमेको कफलाई निकाल्नलाई मद्दत गर्दछ। साथै तपाईलाई पिनास भएको छ भने पनि तपाईको पिनासलाई पनि सहज बनाउँछ यसले। यो रेमेडीले तपाईको छातीमा जमेको कडा भन्दा कडा कफलाई सहजताका साथ निकाल्नलाई मद्दत गर्दछ। तपाईको नाकमा जमेको फोहोरहरूलाई निकाल्नलाई मद्दत गर्दछ भने पिनासमा अत्यन्तै लाभदायक हुन्छ। तपाईले दिनमा 2 पटक बिहान अनि बेलुका सुत्नु अगाडि तपाईले चाहिँ यो रेमेडी ट्राई गर्नुहोस्। मात्र तपाईले 1 लिटर जति पानीमा 6-7 किस्रा ठुलो ठुलो खालको तपाईले लसुन कुटेर हाल्नुहोस् अथवा कोर्नुहोस्। त्यसमा तपाईले 1 ठुलो चम्चा बेकिङ सोडा हाल्नुहोस् अनि मजाले बाफ लिएपछि 5 मिनेटपछि तपाईले आफ्नो फेसलाई राम्रोसँग पुस्नुहोस् अनि सुत्नु होला। यो प्रक्रिया 3 दिनसम्म गर्नुहोस् बिहान बेलुका।